www.mazzacotv.com रमाइलो छ। मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामी यति बेला कमल पोखरीको सिटी सेन्टर हलमा फिल्म झुम्कीको प्रिमियरमा छौँ। हामीसँग आज मजाको कुराकानी गर्न अभिनेता दयाङ राई, त्यस्तै गरी उहाँकी धर्म पत्नी हुनुहुन्छ, उहाँहरूलाई मजाको टिभीमा स्वागत गर। यहाँलाई मजाको टिभीमा स्वागत छ। धन्यवाद। धन्यवाद दाई। यति धेरै व्यस्त हुनुहुन्छ होइन, सुरुमै म प्रश्न गर्न मन लाग्यो, घरमा कतिको टाइम दिनुहुन्छ दाईले? घरमा त अब खै सधैँ सधैँ बाहिर बाहिरै हुनुहुन्छ होइन, घरमा अब मनले मनले नै होला। आजको दिन पनि, आज जो प्रिमियर भइरहेछ, योभन्दा 3.5 घन्टा अगाडि मात्रै म नेपाल नै आइपुगेको हो, नेपाल बाहिरै थिएँ होइन, यस्तै हुन्छ। अब के गर्नु त, त्रिविक्रम प्रिमियरको लागि अस्ट्रेलिया हुनुहुन्थ्यो क्या, कस्तो र यात्रा छोटकरीमा बताइदिनुहोस् न। अस्ट्रेलिया यात्रा एकदमै अविस्मरणीय बनेको छ, किनभने अस्ट्रेलियामा मैले जो कानले सुनिरहेको थिएँ अस्ट्रेलियामा नेपाली सिनेमाले यसो गर्नुहुन्छ उसो गर्नुहुन्छ, तर मुख्य रूपमा चाहिँ नै आज त्यो समय चाहिँ नै मैले देख्न पाएँ। त्यो चाहिँ नै मैले जीवनमा एउटा भुल्न नसक्ने एउटा इभेन्टहरू भयो, एकदमै राम्रो भयो। अब हामीले फिल्मको विषयमा, तपाईँको विषयमा त कति धेरै कुरा गरेछौँ मजाको टिभीमा होइन, आज अलिकति पारिवारिक कुरा गरौँ होला होइन। भाउजू, अलिकति तपाईँहरूको बिहे 7 वर्ष अगाडि भएको थियो होइन, बिहेको प्रसङ्ग पनि रमाइलो थियो क्या, छोटकरीमा सम्झनुहुन्छ तपाईँ? रमाइलो भयो, रमाइलो थियो। छोटकरीमा कसरी चाहिँ भयो त, अब अहिलेको एकदम चर्चित व्यस्त नायकसँग 7 वर्ष अगाडि तपाईँहरूको बिहे? अब यस्तो हुन्छ कि, बिहेको कुरा, रमाइलो कुरा, छोटकरीमा भन्ने कुरै आउँदैन होइन मुख्य कुरा। अब 7 वर्ष अगाडि हामीले भनौँ न, मैले उसलाई हाम्रो तँभन्दा 7 वर्ष अगाडि हामी एकअर्कालाई चिन्यौँ, सिधै कुरा भन्दा हामी प्रेममा थियौँ। भनेपछि 14 वर्षको यात्रामा यत्रो अब सङ्घर्षकालदेखि अहिले चर्चामा हुँदासम्म तपाईँ साथमा हुनुहुन्छ। दयाहाङ राई तपाईँको नजरमा भनौँ, तपाईँको पतिदेव कस्तो हुनुहुन्छ? एकदम पर्फेक्ट, सबै कुरा पर्फेक्ट लाग्छ, पर्फेक्ट छ। तपाईँलाई त अब आफ्नो श्रीमती मन नपर्ने कुरै भएन, तर तपाईँले फिल्ममा राम्री राम्री हिरोइनहरूसँग रोमान्स गर्नुहुन्छ होइन, आफ्नै श्रीमती कस्तो लाग्छ तपाईँलाई? सिनेमा त फिक्सन न हो होइन, फिक्सन र के अरे रियालिटी त अब बुझिहाल्नु हुँदैन, रियालिटी भनेको रियालिटी नै हो नि है, फिक्सन त इमेजिन गरेन हो, एकैछिनको लागि नै हो। तर पर्दामा हराउनुहुन्न, पर्दामा देखिएका राम्रा सुन्दरीहरू हेरेर श्रीमतीलाई भुल्नुहुन्न? त्यो त पर्दाको लागि त एकछिन त पर्दाकै टाइम हो नि त होइन, बाँकी जीवन त यत्रो वर्षसँगै बिताउनु छ, बाँकी जीवन हाम्रो सपना अथवा हाम्रो काम अझै बाँकी छ, अब त्यो त कुरै भएन नि। तपाईँले यो फिल्म जगतमा व्यस्त भएपछि र पहिला सङ्घर्षका दिनमा केही फरक पाउनु भएको छ उहाँलाई? खासै त्यस्तो फरक केही पनि छैन, अब म अरूको लागि ऊ जस्तै अब सुपरस्टार स्टार नै होइन, तर मेरो लागि त ऊ सधैँ नर्मल, मैले उसलाई पहिला जस्तो त्यो अहिले नि त्यस्तै नै देख्छु होइन, अब फरक यति हो, घरमा त्यति टाइम दिन मिल्दैन अहिले होइन, फरक ठाकठुक पर्छ, ठाकठुक पनि खासै पर्दैन, ठाकठुक पर्ने टाइम नै हुँदैन। तपाईँ चाहिँ केही कम्प्लेन छ भाउजूलाई, तपाईँ यता व्यस्त भइरहनु भएको छ, भइरहनुहुन्छ होइन, भाउजूलाई लिएर केही गुनासो छ तपाईँले तपाईँको? भाउजूलाई लिएर मेरो गुनासो केही छैन, म भाउजूसँग जोडेर चाहिँ म आफैमा चाहिँ केही गुनासो छ है, जस्तै भन्नुपर्दा ऊ पनि आर्टिस्ट हो, उसको म ठुलो फ्यान थिएँ कुनै समय, मैले पढेको थिएँ, जस्तो उसले आर्टको पपुलारिटीको पछाडि उसले भनौँ न पपुलारिटी हुने कामहरू गरेन, तर आर्टमा अहिले पनि अब उसले म्युजिकमा मास्टर गरिरहेछ होइन, कंग्रेचुलेसन्स तपाईँलाई, अरू अरू कामहरू गरिरहेछ। हेर्ने नै भने अहिले 2-3 वर्ष चाहिँ बच्चा भइसके पछाडि चाहिँ टाढा, घरभन्दा टाढा गएको छैन, तर कोही कोही बेला तुलना गर्ने होइन, ऊ र म बराबरी नै व्यस्त भइन्छ। व्यस्तता भन्नुभयो, केमा व्यस्तता छ हिजो आज तपाईँ? अब कलेज छ है, कलेज अब बिहान 10-11 बजीदेखि स्टार्ट हुन्छ, 2-3 बजीसम्म कलेजमै टाइम बित्छ, अनि कहिलेकाहीँ प्रोग्रामहरूमा पनि।
जान्छु मैले पढे अनुसार तपाईले दाईको सफलताको लागि तपाईको संगीतिक करियरलाई अहिले ब्रेक गर्नुभएको छ ब्रेक नै त होइन त्यस्तो त अब भ्याएसम्म अहिले म आफू पनि हिँड्न थालिरहेको छु अब पहिला चाहिँ बच्चाको कारणले पनि अब बच्चालाई छोडेर हिँड्ने अब त्यति टाइम म्यानेज गर्न सक्दिनँ थिएँ त अब अहिले त छोरा पनि नर्सरी पढिरहेछ उसलाई त्यहाँ स्कुल भएको टाइममा आफू पनि कलेज जान्छु होइन अनि सकेसम्म प्रोग्रामहरू आफू पनि इन्भल्भ हुन जस कोसिस गरिरहेको छु मैले मैले भनेको गुनासै त्यही हो केही हदसम्म त केही हदसम्म सत्य कुरा पनि हो जो कुरा कि भनौँ न साँच्चैकै कोही कोहीलाई अहम त नलिए पनि हुन्छ जो म पुरुष हुँ त्यस कारणले त्यो सोच काहीँ न काहीँबाट आउँछ होला सायद म ऊ पुरुष भएको भए मैले मैले पनि के भन्थेँ एक किसिमले घरमै बसेर त्यो काम गर्दै होला यो अटोमेटिक हुने कुरा रहेछ यो चाहेर नचाहेर के हो र जीवन यसरी नै चल्दो रहेछ म माथि भएको ऊप्रतिको गुनासो चाहिँ नै त्यही नै हो हामी सबैको शुभेच्छा छ तपाईँको व्यस्तता यति नै कायम रहोस् भाउजूको साथ सहयोग यसरी नै निरन्तर रूपमा रहिरहोस् मलाई बुझ्न मन लाग्यो आम दर्शकले पनि बुझ्न मन लाग्यो सम्भवतः दाई अहिलेको चल्ता पुर्ता अभिनेता होइन विभिन्न खालका गसिपहरू आइरहन्छन् यसले तपाईँलाई कतिको दुखित बनाउँछ भाउजूलाई सोध्न चाहे यो गसिपको विषयमा मलाई त्यति थाहा नै हुँदैन खोइ यसरी कहिलेकाहीँ यसरी प्रोग्रामहरू हेर्दा गसिप गसिप भने सुनिरहन्छ है तर मलाई त त्यस्तो केही घरमा त्यसले कुनै असर गर्दैन छैन छैन त्यसो म झुम्की सफलताको शुभकामना र तपाईँहरूको यो सम्बन्ध छ सयौँ वर्ष यसरी नै सुमधुर रहिरहोस् थ्याङ्क यू सो मच धन्यवाद थ्याङ्क यू यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ